कैलालीकी दुरा ओडको दुःखको खबर जनबोलीमा हेरेपछि लम्कीचुवा नगरपालिकाका मेयर महादेव बजगाई दुराको आँसु पुछ्न आज उनकै घरमा पुगेका छन्। श्रीमानको मृत्यु भएपछि आर्थिक अवस्था कमजोर हुँदा दुःखदायक जीवन बिताइरहेको खबर जनबोलीले देखाएको थियो। मलाई त रात दिनै अब मर्न भन्दा पनि यही छोरीको पीडा छ। मलाई साह्रै छोरीको पीडाले म रात निनाएकी छैन, दिन मलाई भोक लागेको छैन। यो छोरीको यस्तो अवस्था छ अहिले त, म हुनसम्म न अलिकता छोरीको हाँसिलो खुसिलो मन छ। लम्कीचुवा नगरपालिका वडा नम्बर 4 रहेको दुरा ओडको घरमा आज नगर प्रमुख महादेव बजगाई पुगेका छन्। बिमा गरिदिन्छु, स्वास्थ्य बिमा, जहाँ उपचार छैन पैसा छैन भन्नुभयो नि, तपाईँको फ्रीमा स्वास्थ्य बिमा गरिदिन्छौँ। अनि पाँचजना कतिजना परिवार छ तपाईँको? मेरा दुईटा छोरा छन्, दुईटै छोरी। त्यही भएरको लागि अब हिँड सञ्चार नभए नेपालगञ्ज जानुपर्छ, टिकाहरू जानुपर्छ, त्यो पनि व्यवस्था गरिदिउँला। खानाको लागि के छ तपाईँको? उनको अवस्था बुझ्दै मेयर बजगाईले दुरावडको उपचार निशुल्क गरिदिने बताएका छन्। दुराकी 17 छोरी सुशीला ओडको शिक्षाको व्यवस्था र उनको परिवारलाई तत्काललाई आवश्यक परेको सहयोग नगरपालिकाले गर्ने मेयर बजगाईको भनाइ छ। समस्या त हेर्नु न, कति गरिबीको कारणले, बेरोजगारको कारणले, रोगीको कारणले उहाँलाई समस्या छ। यो अझ पनि सिंहदरबारको अधिकार हामी गाउँ गाउँमा त भन्छौँ, तपाईँहरू मिडिया मार्फत नै यो कुरा मैले सुन्न पाएँ। धेरै कुराहरू यस्तो छ, पाउनुपर्ने मानिसले सेवा सुविधा पाइरहेका छैनन्, नपाउने मानिसले अझै पनि राहत यस्ता यस्ता कुराहरू पाइरहेका छन्। आफैलाई पनि यो एउटा स्थानीय सरकार प्रमुख भएको नाताले उहाँहरू जस्तो चाहिँ नागरिकको चाहिँ हामीले भलो गर्न सकिरहेका छन्, यो मलाई पश्चाताप छ। 1,00,000 बराबरको चाहिँ उपचार उहाँहरूले पाउनुहुन्छ, हामी उहाँलाई पनि अस्पतालमा हाम्रो महिला विशेषज्ञ चाहिँ गाइनोको डक्टर साहब पनि हुनुहुन्छ, महिला विशेषज्ञ हुनुहुन्छ, यहाँ नभए पनि अरू ठाउँमा पनि उपचार गर्नको लागि म फल गर्छौँ, प्रयास गर्छौँ। जनताको आवाज बनेर खबर देखाइदिएकोमा मालिका टेलिभिजनलाई मेयर बजगाईले धन्यवाद पनि दिएका छन्। म सकभर मालिका एफएमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, कम्तीमा यस्तो कुरा मसँग पुग्ने एउटा वातावरण बनाइदिनु भयो, त्यसको लागि रिपोर्टिङ गर्ने र त्यो समाचार बजाउने मिडियाकर्मी साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। आफ्नो दुःख बुझ्नका लागि मेयर नै घरमा आएपछि दुरावडमा आशा पलाएको छ, अब केही सहयोग पाइन्छ कि भन्ने आश उनले गरेकी छन्। आफ्नो पीडा बुझ्न आएकोमा मेयर बजगाईलाई धन्यवाद पनि दिएकी छन्। तपाईँको छोरीलाई पढाउने जिम्मा मेरो हो, दुःख हुनु कम्तीमा त्यसले इन्टर पास गरी ब्याचलर पास गरी भने काहीँ न काहीँ जागिरी पनि लगाउन सकिन्छ। तपाईँहरूले स्थानीय साथीभाइहरूले पनि सहयोग गरिदिनुहोस् मानवीयता नाताले। जनबोली कार्यक्रमले जनताको समस्या देखाउने मात्रै होइन, सम्बन्धित निकायसम्म पुर्याउने काम पनि गर्दै आएको छ। हाम्रो यो पत्रकारिताले भुइँ मान्छेहरूले राहत पाए ठूलो उपलब्धि हुनेछ। जनताको दुःख हेरेर, जनताको घरमा पुगेर, जनताको दुःख बुझी सहयोगको वचन दिएकोमा लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी नै सबै जनप्रतिनिधिले दुःख परेका नागरिकको घरमा गएर जनताको दुःख बुझ्दै जान्यो भने दुरा जस्तै धेरै भुइँ मान्छेहरूले राहत पाउनेछन्।